Get all the credible news on the go. Download the Sikkim Chronicle app. सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 5औं जन उन्मुक्ति दिवस 10 अगस्तको दिन जोरथाङमा सम्पन्न भइरहेको छ र यसलाई लिएर धमाधम तयारी पनि भइरहेको छ तर यसै बीच विपक्षी पार्टीहरूले जन उन्मुक्ति दिवसको सेलिब्रेसनलाई लिएर यसको औचित्यलाई लिएर प्रश्न चिन्ह खडा गरेको छ मसँग अहिले एसकेएम पार्टीका स्पोक्स पर्सन हुनुहुन्छ मिस्टर ज्याकब खालिङ उहाँसँग कुराकानी गर्नेछौँ भोलि हामीले सुनिरहेका छौँ कि धेरै दिग्गज नेताहरू जो अपोजिसन पार्टीबाट छ उहाँहरूले सामेल हुने कार्यक्रम रहेको छ कतिजना जस्तो टोटल सामेल हुँदैछ भोलि एसकेएममा विशेष भोलिको यो अति नै ऐतिहासिक अनि महत्त्वपूर्ण 5औं जन उन्मुक्ति दिवसको उपलक्ष्यमा सिक्किमभरिबाट नै विशेष गरेर विपक्षी एसडिएफ पार्टीलाई छोडेर एसकेएम पार्टीमा धेरै संख्यामा हाम्रा नयाँ सदस्यहरू सामेल भइरहेका छन् त्यसमा वरिष्ठ भूतपूर्व मन्त्रीहरू हुनुहुन्छ भूतपूर्व विधायकहरू हुनुहुन्छ अनि एसडिएफ पार्टीको विभिन्न अति वरिष्ठ पदमा आसीन रहनुभएका कार्यकर्ताहरू हामीलाई यहाँनिर 1500-2000 भन्दा बेसी कार्यकर्ताहरू भेला भइरहेका छन् र वास्तवमा जोइन गर्ने संख्याको संख्या अझै धेरै छन् तर समयलाई कम्ती राखेर हामीले 1500 अनि 2000 भित्रमा सीमित राखेका छौँ र आज 198 जना विपक्षीका मानिसहरूले मुख्यमन्त्रीलाई सम्मान भवनमा भेटे है अनि उहाँहरूले एसकेएम पार्टी जोइन गर्ने उहाँहरूले इच्छा जाहेर गर्नुभएको छ तपाईँलाई लाग्दछ कि प्रजातन्त्रमा विपक्ष हुनु पर्ने जस्तो लाग्दैन एउटा विपक्षको रोल हुनुपर्ने जस्तो लाग्दैन बेसक प्रजातन्त्रमा विपक्षी हुनुपर्छ हामीले पनि 10 वर्ष विपक्षमा बसेरै आज सत्ता सम्हाल्न आइपुगेका हौँ तर विपक्षमा बसेपछि विपक्षको नेताले प्रजातन्त्रमा निभाउनु पर्ने एउटा विपक्षको नेताको भूमिका निर्वाह गरेका हुन्छन् हो या हुँदैनन् सही रूपले निर्वाह गर्न सक्षम बनेका छन् या छैनन् त्योमाथि विपक्षको सङ्ख्या र विपक्षको अस्तित्व निर्भर पर्ने हुन्छ र सिक्किमको सन्दर्भमा हेर्नुपर्दा 25 वर्ष सरकार चलाएर अहिले विपक्षमा पुगेको एसडिएफ पार्टी अनि एसडिएफ पार्टीको नायके चाहिँ जनताको घर घरमा गएर जनताको दुःख सुखको कुरा गर्नुको साटो केवल मरौ घरहरूलाई राजनीतिकरण गर्ने एकापट्टि अनि अर्कोपट्टि दिल्ली गएर खालि नचाहिँदो कुराहरू गरेर सरकारलाई सरकारको बदनाम गर्न चाहने र सरकारले गरेको राम्रो कामहरूको पनि केवल विरोध मात्र गर्ने भएकोले गर्दा अनि एउटा सकारात्मक राजनीतिको अभावको कारणले गर्दा विपक्षी पार्टी जबकि त्यसको आयोजकत्व प्रजातन्त्रमा पर्छ तै भए तापनि सिक्किममा आज उनीहरूको अस्तित्व सङ्कटमा पर्दै गएको हो अर्को पार्टी जो अब निक्लिँदैछ है रिफर्म सेलले एउटा गम्भीर आरोप लगाएको छ उहाँहरूले भनेको छ कि जुन जन उन्मुक्ति दिवस पालन गर्ने एसकेएम पार्टीको कुनै औचित्य छैन किनभने सिक्किममा अहिले पनि दमन छ है मानिसहरूलाई भिक्टिमाइज गरिँदैछ भनेर उहाँहरूले प्रेस कन्फरेन्स मार्फत भन्नुभएको छ यो माथि के भन्न चाहनुहुन्छ यो आरोपमा जन उन्मुक्ति दिवस पालन गर्नुको कुनै औचित्य छैन भनेर रिफर्म कल्सको मञ्चबाट जुन आवाज उठेको छ यो कुनै चकित पार्ने अथवा अचम्मको आवाज होइन यो उनीहरूले अनि यो कुरालाई उजागर गर्नु कुनै अचम्मको कुरा पनि होइन किनभने यो जन उन्मुक्ति दिवसको औचित्य अथवा यसको महत्त्व चाहिँ उहाँहरूले होइन जनताले बुझेका छन् अनि यसको सिधै सरोकार वा सम्बन्ध चाहिँ आम जनतासँग छ र यो जन उन्मुक्ति दिवस वास्तवमा एसकेएम पार्टीको मात्र आफ्नो पार्टीगत कार्यक्रम पनि होइन यो एसकेएम पार्टी सँगसँगै सिक्किमका तमाम जनताहरू जसले 25 वर्षसम्म अन्याय र अत्याचार सहनु पर्यो विभिन्न कुराहरूबाट वञ्चित रहनु पर्यो उनीहरूको पनि यो सिक्किमको उनीहरूको पनि उत्सव हो यसकारणले गर्दाखेरि यो एउटा पार्टीले मनाएको र अर्को पार्टीले विरोध गर्ने त्यो स्तरको यो कार्यक्रम नै होइन यो कार्यक्रम सिधै जनताको हो जनतासँग सम्बन्धित हो एउटा अनि आज रिफर्म कल्सको मञ्चमा केही युवा साथीहरूले किन चाहिँ यसको विरोध गरिरहेका छन् भने हिजो मैले फेसबुकमा सुने कि आज रिफर्म कल्समा हिजो प्रेस कन्फरेन्स गर्ने हाम्रो साथीहरूले नै भनेअनुसार जुन व्यक्तिको नाम उहाँले काड्नुभयो र उहाँलाई चाहिँ हामीले नेता मानेका छौँ र उहाँको नेतृत्वमा हामी अब चाँडै पार्टी खोल्नेछौँ र त्यो रिफर्म कलको बाटो चाहिँ यो जन उन्मुक्ति दिवसको विरोध गर्छौँ भनेर भन्नुभयो र त्यसको पृष्ठभूमि त्यसको इतिहास हेर्नु हो भने उहाँहरूले जुन व्यक्तिलाई अब नेता बनाउनु हुँदैछन् त्यही नेता चाहिँ सत्तामा हुँदा जनतालाई अन्य अत्याचार गरेर षड्यन्त्रपूर्वक श्री पिएस गोलेज्यूलाई जेल पठाएको हो र उनीहरूकै सत्ताको विरोध गरेर श्रीमान पिएस गोलेज्यू जेल जान परेको हो
र जेलबाट उन्मुक्त भएर आएपछि जनतालाई उनले गोले साहबले एउटा व्यवस्था परिवर्तनको तर्फ नेतृत्व गरेको त्यसकारणले गर्दा उहाँहरू नै पीएस गोले साहबलाई जेल पठाउने सत्तामा भएको कारणले गर्दा आज उनीहरू रिफर्म कल्सको नाममा आउँदा पनि यसकारणले गर्दा उनीहरूले यो जन उन्मुक्ति दिवसको विरोध गरिरहेको हो वास्तवमा उनीहरूको भनाइ छ कि मेटर्निटी लिभको जुन प्रोभिजन छ यो अरू इम्प्लोइजलाई पनि एक्सटेन्ड हुनपर्ने भन्ने माग छ यसमाथि गभर्मेन्टको के सोचाइ छ उनीहरूले यो कुरा गरेर मुख्यतः सर्वप्रथम त जुन लामो समयदेखि एक प्रकारको प्रकारले व्यवस्थामा रहेको शिक्षकहरूले जुन मेटर्निटी 100 डेजको फिमेल टिचरहरूले पायो यो सरकारको एउटा राम्रो नीतिको उनीहरूले विरोध गरेको छ यसलाई उनीहरूले स्वागत गर्न नसके तापनि विरोध पनि नजनाउनु पर्ने थियो हाम्रो भनाइ छ र उनीहरूले यसको विरोध गरेर समस्त शिक्षकहरू शिक्षिकाहरूकै नै विरोध गरेको हामी ठहर गर्छौँ भने अर्को कुरा उहाँहरूको सरकार 25 वर्ष हुँदा सिक्किमको कुनै पनि कर्मचारीहरू दुःखमा पर्छ मेटर्निटी लिभ दिनुपर्छ भनेर कहिले पनि सोचेन तर कमसेकम उनीहरू यतिमा त आभार हुनुपर्ने हो कि एसकेएम सरकार र मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यूले चाहिँ यो सोच्यो भनेर उनीहरू खुसी हुनुपर्ने हो अनि अर्को कुरा यो सुरुवात भएको हो आज मुख्यमन्त्री महोदयको दूरदर्शी सोच र अपार हृदयको कारणले गर्दाखेरि फिमेल टिचर्सले 100 तपाईँको 1 वर्षको मेटर्निटी लिभ पायो भने यो त अब एउटा डोर ओपन भएको हो नि अब यो नीति बनेपछि त भोलिको दिनमा बिस्तारै अन्य फिमेल इम्प्लोइजले पनि अवश्य न्याय पाउँदै जानेछन् तर यसरी सुरुमै नै उनीहरूले यसको विरोध गरेर एउटा राम्रो कामको विरोध गरेकोमा चाहिँ हामी बहुत खेद अनि दुःख प्रकट गर्छौँ ज्याकबजी अन्तिम प्रश्न मेरो है केही दिग्गजहरूको नाम भन्न चाहनुहुन्छ जसले भोलि जोइन गरिरहेको छ भोलि मात्र होइन यो हाम्रो जोइनिङ कार्यक्रम लगातार 2024 चुनावको अन्तिम दिन सम्ममै नै जारी रहनेछ र तपाईँले भोलि देख्नुहुनेछ अचम्म प्रकारले एसडिएफ पार्टीको सिनियरदेखि लिएर जो भूतपूर्व मन्त्री भूतपूर्व विधायकहरूदेखि लिएर अहिलेको युवा जमात जसले चाहिँ एसडिएफ पार्टीको खाँबो बनेर काम गर्यो 2019 चुनावमा अनि 2019 उनाउमा एसडिएफ पार्टी हारेपछि पनि एसडिएफ पार्टीको नाइके धेरै लामोसम्म सिक्किम बाहिर बस्यो त्यति बेला पनि एसडिएफ पार्टी थामेर बस्ने 2019, 20, 2021 एसडिएफ पार्टीलाई थामेर बस्ने युवा कार्यकर्ताहरूले पनि भोलि एसकेएम पार्टीमा सामेल भइरहेको छ र यो अन्त होइन यो आउने तपाईँले सेप्टेम्बर महिनामा पनि विशेष व्यक्तिहरूले प्रवेश हुनेछन् एसकेएम पार्टीमा भने यो हाम्रो 2024 चुनावसम्मै जारी रहनेछ है पाँचौँ जनमुक्तिको दिवसको शुभ अवसरमा हजुर सबैलाई सिक्किम क्रान्तिकारी मोर्चाका सम्पूर्ण साथीभाइहरू जति पनि जो हुन्छ सिक्किम क्रान्तिकारी मोर्चा प्रेमीहरू उहाँहरूलाई सबैलाई पाँचौँ जनउन्मुक्ति दिवसको शुभ अवसरमा उहाँलाई बधाई अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु र हजुरहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छु भोलि यहाँ भव्य कार्यक्रम हुँदैछ यो तपाईँको लगभग आज 9 दिन भयो है तपाईँले यहाँ देखिरहनु भएको छ हामी युद्धस्तरमा तयारी भइरहेको छ अझ पनि हामीलाई अलिकति समय लाग्नेछ तर हामी सबै यहाँ लागि परेको छौँ हामी काम गर्दैछौँ भोलिको मुख्य आकर्षण हुनेछ जोइनिङ सो एप्रोक्सिमेटली कतिजना व्यक्तिहरू अपोजिसनबाट जोइन गर्दैछ विशेष गरी अघि ज्याकब सरले अघि तपाईँलाई भनिसक्नुभयो है उहाँहरू धेरै जोइन गर्नुहुँदैछ र म जोइन गर्दाखेरि अब तपाईँलाई थाहा छ एउटा प्रथा छ जोइन गर्दाखेरि हामी सबैलाई वेलकम गर्छौँ तर एसडिएफ पार्टीले चाहिँ जहिले पनि जो उहाँको पार्टीमा पसिन्जेल चाहिँ उहाँ चाहिँ राम्रो जब पार्टी छोडेर गएपछि त्यो चाहिँ नराम्रो भन्ने चाहिँ प्रथा छ त्यो प्रथाले गर्दाखेरि आज त्यस्तै बोलीले गर्दाखेरि आज सबै नै यता आउँदैछन् र त्यसले गर्दाखेरि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यूको हृदय ठुलो छ र उहाँले सबैलाई समावेशी राजनीति गरेर नो एनिमी जिरो एनिमीमा उहाँले जुन प्रकारको आज सिक्किमलाई अगाडि बढाएर लानुभएछ त्यसैले गर्दाखेरि उहाँको कुशल नेतृत्वको कारणले गर्दाखेरि आज सबैले नै मन पराएको छ त्यसैले गर्दा पिएस गोले सर इज वान अफ द बेस्ट एन्ड डाइनामिक लिडर अफ सिक्किम सर एउटा नयाँ जुन पार्टी छ रिफर्म कल भनेर है उहाँहरूले गम्भीर आरोप लगाएको छ कि जन उन्मुक्ति दिवस चाहिँ अब यो पालन गर्ने औचित्य छैन होइन किनभने अहिले पनि अब कति मानिसहरूलाई दबाएर राखेको छ भनेर यसमा के भन्नु के क्लारिफिकेसन विशेष गरी म केही भन्न पनि चाहदिनँ म हेर्न चाहन्छु त्यहाँभित्र बस्नेहरू चाहिँ कतिजना चाहिँ सोसियल वर्कर छ कसले कसलाई सघाएको छ त्यो पहिले देखाउनुहोस् न आफू कतिको सोसियल छु अनि बोल्न सुहाउँछ नि म विशेष गरी केही भन्न पनि चाहदिनँ जुन भोलिको भिड देखिन्छ त्यसले तर्साउँछ सिक्किममा देयर इज ओन्ली वान लिडर द डाइनामिक पिएस गोले सर एप्रोक्सिमेटली कतिजना चाहिँ मानिसहरूको उपस्थिति अनुमान विशेष गरी हेर्नुहोस् अब यो जोरथाङमा दिस इज द आई थिङ्क द लार्जेस्ट एभर पन्डल इन द हिस्ट्री अफ सिक्किम आई थिङ्क सो अहिलेसम्मको मलाई जहाँसम्म लाग्छ पार्टीको जति पनि मिटिङ भयो यो लार्जेस्ट हो तपाईँलाई पनि थाहा छ यो अनुभव हामीले पनि धेरै मिटिङहरू देख्यौँ हुन त अब
केरे तपाईको पहिले देखि नै हामी उतापट्टि थियौ है त्यतिबेला नि यो कार्यक्रम तर यतिको भव्य कार्यक्रम त तपाईको यतिको जमघट त मैले देखेको थिएन जुन प्रकारको यहाँ सहभागिता जुन प्रकारको समय युवा साथीहरु विशेष गरी यहाँ युवा अनि नारीहरुको सहभागिता बहुत छ जोस धेरै म हेर्नुस् तपाईलाई मैले ढाट्नु छैन तपाई आज मिडिया तपाईले देख्नुहुन्छ तपाईले युवा र नारीहरुको तपाई देख्नुहुन्छ सबै यंग ब्रिगेडहरु मात्रै छ तपाईको एन्ड दिस शोस दैट हाउ मच दे लव आवर लीडर श्रीमान पीएस कॉलेज यु म एउटा कुरा चाहिँ भन्न चाहन्छु अहिलेको युगमा PS Kole sir is the only leader. Get all the credible news on the go. Download the Sikkim Chronicle app.